भगवानले कुर्म अवतार धारण गर्नुभएको दिन, आजकै दिन गोरखनाथ जयन्ती पर्छ, आजकै दिन बुद्ध पूर्णिमा पर्छ, आजकै दिन चण्डी पूर्णिमा पर्छ, आदि अनेक आजका दिन तिथिहरू पर्छन्। न हिजो ह्याप्पी नरसिंह चतुर्दशी लेखेको देख्न पाइयो, न आज ह्याप्पी कुर्म जयन्ती गोरखनाथ जयन्ती लेखेको देख्न पाइयो। हामी आफ्नो संस्कार र संस्कृतिलाई कसरी भुल्दै जाँदैछौँ। बुद्धको स्मृतिमा आज उपरान्त मबाट मानसिक कायिक वाचिक कुनै रूपमा पनि म हिंसा गर्दिनँ भनेर प्रतिज्ञा लिनुभयो। केशव धृत भगवान श्री केशवले बुद्धको शरीर धारण गरेर आउनुभएको आज बुद्ध पूर्णिमा। तिनै गोरखनाथले आजभन्दा 1500-1700 वर्ष अगाडि बालेको ध्वनि, जगाएको ध्वनि प्रत्यक्ष आजसम्म अनवरत रूपमा त्यही ध्वनि त्यहाँ दर्शन गर्न पाउँछौँ। श्री चैतन्य मनोविष्टम स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवे देवी दैताय कृपाब्दये कृष्णसम्बन्धविज्ञानदायिने प्रभवे नमः। माधुर्योज्ज्वलप्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणाशक्तिविग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्रीमूर्तये दीनतारिणे रूपानुगविरुद्धापसिद्धान्तध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षाद् वैराग्यमूर्तये विप्रलम्बरशाम्बोधे पादम्बुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमिस्त्वं निर्दिष्टा सजनप्रिय वैष्णव सार्वभौम श्रीजगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्णप्रेमप्रदायते कृष्णाय कृष्णचैतन्यनाम्ने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्यग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। जयतां सुरतौ पंगुर्मम मन्दमतेर्गते मत्सर्वस्वपदाम्भोजौ राधा मदनमोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगारः सिंहासनस्थौ श्रीमद्राधाश्रीलगोविन्ददेवौ
पृष्ठाले विसेव्य मनौ स्मरामि श्रीमान् रासरसारम्भे वंशे वटतटस्थित कर्षणवेणुर्शनैर्गोपे गोपीनाथ श्रियस्तु नः तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरे वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णु भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्ये। सुप्तो प्रबोधितो विष्णु ऋषिकेशेन यत्त्वया यद्यत्कारयसे कार्यं तत्करोमि त्वदज्ञया। ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। हरे कृष्ण। समादरणीय भक्त सज्जनहरू, हामी समस्त गोस्वामीगणहरू श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ साथै अखिल ब्रह्माण्ड विश्वनायक अधिपति भगवान राधा सर्वेश्वर श्रीपति भगवान श्री कृष्णचन्द्रको स्मरण गर्दै उहाँकै सेवा हेतु हामी निरन्तर भगवान श्रीहरिको नामको महिमा सम्बन्धमा चर्चा गर्दैथ्यौँ र पुनः आज श्री हरिनाम महिमामृतको उपसंहार गर्छौँ। यस दिव्य रामकृष्ण कथामृत महोत्सव अन्तर्गत हरिनाम महिमामृतको सत्रमा देव टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालबाट हामीलाई प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथै सम्पूर्ण वैष्णवजनहरू सम्पूर्ण भक्त भागवतहरूका श्री चरणमा हरिनाम महिमामृत भगवान श्रीहरिको यो नाम महिमामृतको यथाशक्य शास्त्रोक्त ढङ्गले गान गर्न सकौँ भनी कृपा हेतु प्रार्थना गर्दछु। आज भक्त भागवतहरू विशेष दिन छ। लगातार अस्ति 30 वर्ष तीनटा तिथिहरूले स्पर्श गरेको एकादशी तिथिको व्रत थियो। तत्पश्चात हिजो भगवान नरसिंहदेवको प्रकट्य महोत्सव उत्सव जो विशेषतः वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरू अझ विशेष त भगवान नरसिंहदेवलाई आफ्नो प्राणधन ठान्ने व्यक्तिहरू सबैका लागि हिजो अति नै विशेष उत्सव थियो। भगवान श्री नरसिंहदेवको प्रकट्य उत्सव र आज पनि त्यस्तै गरी उत्सवमय दिन छ। आजका दिन विशेष चाडबाडहरू पर्छ। कुर्म जयन्ती पर्छ आजकै दिन। भगवानले कुर्म अवतार धारण गर्नुभएको दिन आजकै दिन गोरखनाथ जयन्ती पर्छ। आजकै दिन बुद्ध पूर्णिमा पर्छ। आजकै दिन चण्डी पूर्णिमा पर्छ। आदि अनेक आजका दिन तिथिहरू पर्छन्, विशेष दिनहरू पर्छन्। त भक्त भागवतहरू व्यापक रूपमा ईद मुबारक भन्ने, मेरी क्रिसमस भन्ने ट्रेन्ड चलेका पुस्ताहरूमा आफ्नै संस्कार र संस्कृति न हिजो ह्याप्पी नरसिंह चतुर्दशी लेखेको देख्न पाइयो, न आज ह्याप्पी कुर्म जयन्ती गोरखनाथ जयन्ती लेखेको देख्न पाइयो।
बस क्रिसमस आउँदा मेरी क्रिसमस र ईद आउँदा ईद मुबारक लेख्ने अनि आफूले आफूलाई वैदिक सनातन धर्म संस्कृतिका अनुयायी भन्नेहरूले आज ह्याप्पी कुर्म जयन्ती, ह्याप्पी गोरख जयन्ती, हिजो ह्याप्पी नरसिंह चतुर्दशी, हामी आफ्नो संस्कार र संस्कृतिलाई कसरी भुल्दै जाँदैछौँ, कसरी संस्कार र संस्कृतिबाट निमेड भएर पहिचानविहीन हुँदैछौँ, कसरी त्यो दासता, त्यो गुलामीको मानसिक दासता र मानसिक गुलामीको पछि दौडेका छौँ, कस प्रकार आफ्नो संस्कार र संस्कृति भुल्दैछौँ। आज कुर्म जयन्ती हामी मध्ये कतिपयलाई त कुर्म जयन्ती भन्दाखेरि कुर्म को हुन् भन्ने पनि थाहा नहुन सक्छ। भक्त भागवत भगवानले एक समय कश्यप रूप धारण गर्नुभएको थियो। यो बलि र देवताहरूको, असुर दैत्य र देवताहरूको युद्धमा देवताहरूले हारे पछाडि, देवताहरूले जब हारे युद्ध, तब भगवान श्री विष्णुको शरणमा गए। भगवान श्री विष्णुलाई गएर यावत रूपमा प्रार्थना गरे, हरि ओम सहस्र शीर्ष पुरुष सहस्राच सहस्रपात आदि पुरुष सूक्तका ती ऋचाहरूबाट, वैदिक ऋचाहरूबाट, स्मृतिका ऋचाहरूबाट भगवान श्री विष्णुको प्रार्थना पश्चात भगवान श्री विष्णुले अमृतको कलश, अमृतको घडा समुद्रबाट निकाल्ने उपाय, अमृत मन्थन गर्ने, समुद्र मन्थन गरेर अमृत निकाल्ने उपायका सम्बन्धमा देवताहरूलाई बताउनुहुन्छ। देवताहरू समुद्र मन्थन गर्न भनेर जान्छन्। केले मन्थन गर्ने? क्षीर सागर। हाम्रो जस्तो सानो ठेकी मदानी डोरीले घुवार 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 पार्ने होइन, सागरको कुरो छ। क्षीर सागर मथ्ने त भक्त भागवतहरू, क्षीर सागर मथ्नका लागि मदानी पनि त त्यही हिसाबको चाहियो। के को मदानी बनाउने? मद्राचल पर्वत। मद्राचल पर्वत लिन भनेर देवता र दैत्यहरू संयुक्त रूपमा बल लगाउन भनेर गए। मद्राचल पर्वत ठाउँबाट, त्यहाँबाट अलि परसम्म कसो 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 सारेका थिए, भुइँमा पर्यो मद्राचल पर्वतले, थिच्यो। त्यही मद्राचल पर्वतले सबैलाई त्यही खिच्यो। भगवान स्वयं आउनुभयो। भगवान विष्णु आएर भगवान विष्णुका वाहन गरुडको ढाडमा राखेर त्यो मद्राचल पर्वतलाई क्षीर सागरसम्म लगेर भगवानले छोडिदिनु भयो। अब मथन भनेर तयार गरे, नेति बनाए वासुकी नागको। असुरहरू शिरतिर स्वभावैले, असुरहरूको भाव, म ठुलो, म जान्ने, म बुझ्ने, मैले जसो भने त्यसै चल्नुपर्छ, यो आसुरिक स्वभाव हो। भगवान यही स्वभाव बुझ्नुभएका भगवानहरूले देवतालाई पहिल्यै सिकाउनु भएको थियो, गएर समुद्र मन्थनका समयमा हामी शिरपट्टि बस्छौँ भनेर भन्नु असुरलाई। त्यो नागको, वासुकीको शिरपट्टि हामी समात्छौँ, पुच्छरपट्टि तिमीहरू समात भनेर भन्नु। अनि असुरहरूले होइन, हामी शिरपट्टि समात्छौँ, तिमीहरू पुच्छरपट्टि समात भन्छन्, त्यतिखेर हुन्छ भन्नु। भगवानले यस प्रकार सिकाएर पठाउनु भएको थियो। देवताहरूले बुझेनन् किन भनेको। अब भगवानले भनेपछि पक्कै राम्रै कुरा होला, भनेको त मान्नु पर्यो। सायद आपद विपद नपर्या भए नमान्न नि सकिन्थ्यो, नमान्दा नि हुन्थ्यो। अब यस्तो आपद विपद परेको छ, मान्नु परेन। स्वर्गको राजै आफ्नो हातमा छैन, राज्य नै अर्काको हातमा छ। आफ्ना भनेको तिनै भगवान मात्र छन्। यसकारण भगवानले जसरी भन्नुभयो त्यसै गरी गए। ती असुरहरूलाई हामी शिरपट्टि बस्छौँ भनेर दैत्यहरूलाई भने, दैत्यहरूलाई होइन हामी शिरपट्टि बसेर मत्नै हो भनेर भने पछाडि दैत्यहरू के भन्छन्, हट हरुवाहरू, तिमीहरू पुच्छरपट्टि बस्ने हो, हामी जितेको युद्धमा, हामी बलशाली, हामीले रोजेको पाउनुपर्छ, शिरपट्टि हामीले पाउनुपर्छ। हुन्छ, शिरपट्टि समाते।
जब मन्थन सुरु भयो, नागको मुखबाट त्यो पीडार थकाइले श्वासबाट अग्नि अनि श्वासबाट त्यो बिख निस्किन लाग्यो। बिचारा शिरतिर समातेका छन् त्यो अग्नि, नागको मुखबाट निस्केको अग्नि र बिखले प्रताडित पोलेर भतभती तै पनि अब साट्न भएन, हट हामी सक्दैनौँ, हामी पुच्छरतिर आउँछौँ, तिमीहरू टाउकातिर आ भन्नु नि भन, हामी जितेका, हामीले टाउको पाउनुपर्छ भनेका थिए। अनि त्यो मद्राचल पर्वतको जो बनाइयो मदानी, त्यहाँ त्यो मद्राचल पर्वत ल्याएर समुद्रमा त छोडियो, घोप्लुक्क डुब्यो, पर्वत भित्रै डुब्यो। अब त्यो पर्वत कसरी निकालेर त्यसलाई कसरी थामेर अनि त्यस पछाडि घुमाउने, गएर समुद्रभित्रै डुबे पछाडि कसरी मदानीको काम हुन्छ त्यसबाट, त्यो पर्वतबाट। अनि उनी भगवान श्रीहरिलाई प्रार्थना गर्न लागे। भगवानलाई प्रार्थना गर्दाखेरि बिल्कुल आजकै दिन, वैशाख पूर्णिमाका दिन, भगवान श्री विष्णुले त्यो दिव्य कुर्म स्वरूप धारण गर्नुभयो। केशव धृत कुर्म शरीर, जय जगदीश हरे, जय जगदीश हरे। भगवान केशवले त्यो कुर्म शरीर धारण गर्नुभयो। कुर्म शरीर धारण गरेर त्यो कुर्मदेव भगवान कश्यप स्वरूप, कछुवाको जस्तो स्वरूप धारण गर्नुभयो र कश्यपको स्वरूप धारण गर्नुभएका भगवानले त्यो मद्राचल पर्वतलाई आफ्नो ढाडमा थामिदिनु भयो र आफू आरामसित पौडिन लाग्नुभयो भगवान कुर्मदेव। बोलो कुर्म अवतार भगवानको। र जब कुर्म भगवान यसरी आजकै दिन, आजको विशेषता, आजको दिनको विशेषता भक्त भागवतहरू, कि ती कुर्मदेव, कुर्म अवतार भगवान जब उहाँको ढाडमा त्यो मद्राचल पर्वत, अब असुर र देवताहरूले मन्थन गर्दा नेति तानेर मदानीको काम भएको छ, घर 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 भगवानको ढाडमा त्यो पर्वत घुमेको छ। अनि भगवानको ढाडमा त्यो घुम्दाखेरि, त्यो पर्वतले घिस्रिँदाखेरि, पर्वतले दर्फर्याउँदाखेरि भगवानलाई त बडो आनन्दको निन्द्रा लाग्यो। भगवान शयन गर्नुभयो। त्यो हुन्छ नि बच्चाहरूलाई हामीले सुताउँदा ओहो बाबा, ओहो आ बाबा भन्दै ढाडमा सुमसुम्याउँदै, ढाडमा यसो सुमसुम्याउँदै सुमसुम्याउँदै थपथपाउँदै बच्चाहरूलाई सुताउँछौँ नि। त्यो मद्राचलले भगवानलाई दर्फर्याउँदा त्यहाँ मद्राचल भगवानको ढाडमा यसरी यसरी घोटिँदा सिँगै पर्वत भगवानलाई चाहिँ निन्द्रा लाग्यो। भगवान निदाइदिनु भयो। आजकल आफूले आफूलाई अवतार घोषणा गर्ने, आफूले आफूलाई भगवान बनाउने, म त भगवानकै अवतार हुँ, कल्की अवतार, कल्की अवतार के भन्ने भक्त भागवतहरू। आफूले आफूलाई भगवानका अवतार भनाउनेहरूलाई मेरो परम पूज्य शिक्षा गुरुले भन्नुहुन्थ्यो, श्री श्रीमद् राधा गोविन्द गोस्वामी महाराजले, कि तिनलाई भैमा सुताएर 20-25-50 किलोको ढुङ्गो तिनको ढाडमा राखेर दराल्नुपर्छ। अनि कुर्मदेव भगवान जस्तै गरी निदाए भने साना तिना भगवान तिमी पनि रछौ भन्नुहोला। त्यो 50 किलोको ढुङ्गा राखेर मजाले रगड्दाखेरि निन्द्रा लाग्यो भने, अन्यथा भगवानका ढाडमा त हामीले सिँगै पर्वत राखेर, मद्राचल पर्वत राखेर रगड्दाखेरि पनि भगवान निदाइदिनु भयो। यस प्रकार समुद्र मन्थनमा सहयोग गर्नका लागि भनेर, धर्मको स्थापना गर्नका लागि भगवान कुर्मदेवको आज अवतार ग्रहण गरेको दिन, भगवानले कुर्म स्वरूप, कुर्म शरीर धारण गर्नुभएको दिन, हिजो भगवानले नरसिंह स्वरूप धारण गर्नुभएको दिन, आज भगवानले कुर्म स्वरूप धारण गर्नुभएको दिन भगवान श्री विष्णुले। र त्यसै गरी भगवान श्री विष्णुले नै अर्को स्वरूप धारण गर्नुभएको दिन पनि आजै पर्छ। केशव धृत बुद्ध शरीर, जय जगदीश हरे,
जय जगदीश हरे, जय जगदीश हरे। केशवधृत बुद्ध शरीर धारण गर्नुभएको दिन आज बुद्ध पूर्णिमा। बुद्ध वाज बर्न इन नेपाल भनेर अभियान चलाउने कतिजनाले आज बुद्ध पूर्णिमाको विशेष अवसरमा विशेष प्रतिज्ञा लिनुभयो, व्रत लिनुभयो। कतिले आज भगवान बुद्धलाई स्मरण गर्नुभयो। भगवान बुद्धलाई स्मरण गर्नु भनेको उहाँका वाणीहरू स्मरण गर्नु हो। बुद्ध वाज बर्न इन नेपाल भनेर क्याम्पेन चलाउने कतिजनाले आजबाट भगवान बुद्धले दिनुभएको उपदेश अहिंसा परमधर्मलाई पालन गर्ने प्रतिज्ञा गर्नुभयो। कतिले आज बुद्धको स्मृतिमा आज उपरान्त मबाट मानसिक कायिक वाचिक कुनै रूपमा पनि म हिंसा गर्दिन भनेर प्रतिज्ञा लिनुभयो। बस वर्षैभरि बुद्ध वाज बर्न इन नेपाल भन्दै हिँड्ने हामी के बुद्ध पूर्णिमाका दिन वास्तवमै भगवान बुद्धलाई र भगवान बुद्धका वाणीहरूलाई हृदयमा राख्न सकेका छौँ त? के वास्तवमै भगवान बुद्धले दिनुभएको मार्गलाई अवलम्बन गर्न सकेका छौँ? आजै वेदलाई दुई अर्थी बनाएर वेदका अनेक अर्थ लगाएर समाजमा भइरहेको वेद विरोधी कार्य रोक्नका लागि भनेर केशवधृत भगवान श्री केशवले बुद्ध शरीर बुद्धको शरीर धारण गरेर आउनुभएको आज बुद्ध पूर्णिमा। अञ्जनाको पुत्रको रूपमा किकट प्रदेशमा भगवान बुद्ध प्रकट हुनुभएको दिन र भगवान बुद्ध वास्तवमा जसरी भगवान विष्णुका 10 अवतार त्यसै गरी बौद्ध मतावलम्बीहरूले पनि भगवानलाई मैत्रेय बुद्ध, साकेत बुद्ध आदि इत्यादि भन्दै अनेक बुद्धका अवतारको सम्बन्धमा चर्चा गरिने गर्छ। र कलियुगमा आउनुभएका अन्तिम बुद्ध जसले बौद्ध मतको यत्रो प्रचार गर्नुभयो शाक्य मुनि बुद्ध, जो लुम्बिनीमा जन्मनु भएको थियो। आज बुद्ध पूर्णिमा अनि आज चण्डी पूर्णिमा, छिन्नमस्ता पूर्णिमा, सँगसँगै आज गोरखनाथ जयन्ती, गोरख पूर्णिमा पनि गोरखनाथ जयन्ती। श्री गोरखनाथ गुरु गोरखनाथ अवतरित हुनुभएको उहाँको आविर्भाव प्रकाट्य महोत्सव आजकै दिन गोरखनाथ जो यस राज्यका पालक पनि हुनुहुन्छ, आज पनि मृगस्थलीमा तिनै गोरखनाथले आजभन्दा 1500-1700 वर्ष अगाडि बालेको ध्वनि, जगाएको ध्वनि प्रत्यक्ष आजसम्म अनवरत रूपमा त्यही ध्वनि त्यहाँ दर्शन गर्न पाउँछौँ मृगस्थली गयौँ भने। बडो गजबको प्रसङ्ग छ। गोरखनाथ र नेपालको गहिरो सम्बन्ध छ। राष्ट्रदेव पशुपतिनाथ, त्यसै गरी राष्ट्रगुरु वास्तवमा गोरखनाथ हुनुहुन्छ। र आज गोरखनाथको जयन्ती, गोरख पूर्णिमा, गोरखनाथको पूर्णिमा। हामी मध्ये कतिलाई त आज यत्रा चाडपर्वहरू परेका छन् भन्ने थाहा पनि छैन। तर ईद मुबारक र मेरी क्रिसमस चाहिँ थाहा हुन्छ भक्त भागवतहरू आजकल। नरसिंह जयन्ती, कुर्म जयन्ती, बुद्ध पूर्णिमा अनि गोरखनाथ जयन्ती आदि थाहा भएन भने पनि ईद मुबारक थाहा हुन्छ, मेरी क्रिसमस थाहा हुन्छ। बस हामीलाई आफ्नै मात्र थाहा हुनु। र आज गोरखनाथ जयन्ती विशेष सम्बन्ध छ, अझ विशेषतः काठमाडौँसँग। एक समयको कुरा हो, धेरै अगाडि, करिब 1500 वर्ष अगाडिको इतिहास हो।
गोरखनाथ यहाँका इष्टदेव। तर यहाँका त्यतिखेरका जो रैथाने यहाँका बसोबास गर्ने व्यक्तिहरूले उहाँलाई त्यति वास्ता व्यास्ता नगरे पछाडि, त्यतिखेरका विशेषतः राजा महाराजाहरूले गोरखनाथलाई दिनुपर्ने यथोचित सम्मान नदिए पछाडि हामी नै सबै थोक हौँ, हामी नै सर्वे सर्वा भयौँ यस्तो भाव राखेर अनि अहङ्कारमा उन्मत्त भएर मद मत्सर्य आदिमा लिप्त भएका ती राजाहरूलाई चेत खुलाउने उद्देश्यले, तिनलाई बुझाउने, जनाउने, देखाउने उद्देश्यले तिनीहरूको हैसियत के हो, अहङ्कार गर्नुपर्ने कुनै कार्य छैन, अहङ्कार निर्मूल पार्नका लागि, अहङ्कार शून्य गराउनका लागि भनेर गोरखनाथले यी जति पनि वृष्टि गराउने, जल वृष्टि गराउने, पानी पार्ने नागपाशहरू छन्, देवहरू, तिनलाई समातेर एकमुष्ट तिनको आसन बनाएर ती माथि आसन जमाएर धुनी लगाएर बस्नु। र गोरखनाथले यस प्रकार धुनी जगाएर जब नागपाशको वर्षाकालीन ती नागहरूको वर्षा गराउने, ती नागहरूको आसन बनाएर बस्नुभयो, तब काठमाडौँमा यो स्थानमा खडेरी पर्न लाग्यो। खडेरी पर्यो अनि जल नभएपछि, खडेरी नभएपछि हाकार मचिन लाग्यो, अनिकाल पर्यो अनि 12 वर्षसम्म त्यस प्रकार बस्नुभयो। त्यहाँबाट यिनीहरूको चेत खुल्यो, आयो, प्रार्थना गर्न लागि आदि इत्यादि गरे, फकाउन खोजे, मनाउन खोजे, उहाँले टेर्नु भएन। ती नागपाश छोड्नु भएन ती नागहरूलाई। त्यस पछाडि गोरखनाथका गुरु मच्छेन्द्रनाथ भगवानलाई दक्षिणबाट बोलाइयो कि गुरुलाई बोलाए पछाडि, गुरु आए पछाडि शिष्य त स्वतः सम्मानका लागि उठ्छन्, त्यही उठेका बेला नागहरूलाई त्यहाँबाट भगाउँला, यस्तो विचार गरेर मच्छेन्द्रनाथलाई बोलाए। मच्छेन्द्रनाथलाई बोलाए पछाडि यथोचित स्वागत सत्कार गरेर रथमा चढाएर लिएर आउन लागे, जसका स्मरणमा आज पनि मच्छेन्द्रनाथको रथ यात्रा गर्ने प्रचलन छ काठमाडौँमा। त्यो कीर्तिपुरबाट उहाँलाई रथमा राखेर लिएर आए पछाडि अहो आफ्ना गुरुदेव आउनुभएको छ यस्तो सुने पछाडि प्रणाम गर्न भनेर जब गोरखनाथ उठ्नुभयो, तत्पश्चात सबै नागहरू कता कता जता जता भाग्न सक्छन्। एक त त्यो ध्वनिमा ती नागहरू बसेका छन्, अर्को त्यस्ता गोरखनाथले आसन बनाएर बस्नु भएको छ थिचेर। विचारहरूलाई कष्ट पीडा थियो होला, भाग्ने मौका पाए पछाडि यसरी भागिदिए, यसरी त्यहाँबाट भागिदिए, खण्डित भएर त्यसकारण खण्डित वर्षा हुन लाग्यो। यता मच्छेन्द्रनाथका कारण पानी पर्न लागेका कारण उहाँलाई आज पनि जलका देवता, वृष्टिका देवता भनेर मानिन्छ र उहाँलाई यथोचित पूजन गरिन्छ। जलका देवता, वर्षाकालका देवताको रूपमा मच्छेन्द्रनाथलाई रथ यात्रा गरिन्छ। यता गोरखनाथ यस प्रकार गोरखनाथको क्रोधबाट मुक्ति त पाए, तर पनि गोरखनाथलाई वास्ता व्यास्ता नगरे पछाडि काठमाडौँ छोडेर त्यो उहाँले त्यतिखेर जगाउनु भएको ध्वनि आजसम्म पनि अनवरत रूपमा त्यहाँ ध्वनि छ नै, र उहाँले काठमाडौँ छोडेर गोर्खाको त्यो गुफामा गएर बस्नु भएको प्रसङ्ग रहिआएको छ। र तिनै गोरखनाथले पृथ्वीनारायण शाहलाई विशेष वरदान दिएर, अझ विशेषता भन्नुपर्दा यो स्थान जित्ने विजय गर्ने, यसमाथि काठमाडौँको खाल्डोमाथि विजय प्राप्त गर्ने आशीर्वाद दिनुभएको थियो। त्यसकारण एकीकरण वास्तवमा गोरख इच्छा हो, गोरखनाथको इच्छा हो। अहिले भन्नलाई जे भनौँ, जसो भनौँ, इच्छा त उहाँको हो। र योग्य पात्र
गोरखनाथको प्रतिनिधि हुन निमित्त हुन योग्य पात्र त चाहियो। योग्य पात्र हुनुहुन्थ्यो पृथ्वीनारायण शाह। योग्य पात्रलाई देखे पछाडि आफ्नो निमित्त बनाउनु भयो। कसैको निमित्त बनाउनका लागि योग्यता देख्नु पर्यो। योग्य पात्र देखे पछाडि के गर्नुभयो त? गोरखनाथले पृथ्वीनारायण शाहलाई निमित्त बनाउनु भयो त्यो एकीकरणको कार्यमा। यस कारण पनि यो एकीकृत जो राज्य छ त्यसका राष्ट्रगुरु गोरखनाथको आज प्रकाट्य महोत्सव, आविर्भाव महोत्सव। यसरी आज कुर्म जयन्ती छ, बुद्ध पूर्णिमा छ, गोरख जयन्ती छ। यस्तो विशेष दिनमा भक्त भागवतहरू हामी श्रीहरिनामको महिमा, श्रीहरिनामको महिमामृतको चर्चा गर्दैछौँ। आज श्रीहरिनाम महिमामृत कथा प्रसङ्गको उपसंहार गर्छौँ।